प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद लालबाबु पण्डितले कोरोनाबाट ज्यान गुमाउने भन्दा आत्महत्या गर्नेको संख्या बढ़िरहेको प्रति सरकारको ध्यान आकर्षण गराउनुभयो स्थानीय तहका क्वारेन्टाइनहरू व्यवस्थित नहुँदा आत्महत्याका घटनाहरू बढ़िरहेको उल्लेख गर्दै वहाँले बजेटको व्यवस्था गर्न माग गर्नुभयो देशमा अहिले लकडाउनको अवधिमा कोरोनाबाट ज्यान गुमाउनु परेका हाम्रा नागरिकभन्दा दसौँ गुणा बढी आत्महत्या गरेर जीवन समाप्त गरेको स्थितिको कारणले गर्दा यो पीडामा सङ्घीय सरकारले ध्यान दिनुपर्ने एउटा स्थिति छ भने अर्कोतर्फ स्थानीय तहहरूमा क्वारेन्टाइन व्यवस्थापनको पीडाको कारणले गर्दा स्थानीय तहहरूलाई सङ्घीय सरकारले क्वारेन्टाइन व्यवस्थाको निम्ति थप आर्थिक सहयोग उपलब्ध गराउनु पर्ने आवश्यकता मैले महसुस गरेको छु शशि श्रेष्ठले लकडाउनका कारण जनजीवन कष्टकर बनेको तर्फ सरकारको ध्यान आकर्षण गराउनु भयो कोरोना संक्रमणको जोखिमलाई विश्लेषण गरी लकडाउनको मोडालिटी परिवर्तन गर्नुपर्नेमा जोड़ दिँदै उहाँले मापदण्ड अनुसार निश्चित दूरीलाई कायम गरी आवत जावतलाई खुकुलो बनाई दैनिक जीवन सहज र व्यवस्थित बनाउन आग्रह गर्नुभयो बन्दाबन्दी भएको आज दिन भएको छ यसले गर्दाखेरि मुलुक आ, का जनता नागरिकहरूले कष्टकर जीवन बिताउनु परिरहेको अवस्था छ र यस अवस्थामा कोभिड उन्नाइसको प्रभाव र जोखिमलाई विश्लेषण गरी सुरक्षित स्थानहरू पहिचान गर्दै त्यस क्षेत्रमा आवागमनमा कडाइ गर्नुका साथै निर्धारित सुरक्षित क्षेत्रहरूमा स्थानीय रूपमा विश्वव्यापी मापदण्ड अनुसारको निश्चित दूरी कायम राख्दै आवत जावतलाई खुकुलो बनाई दैनिक ज जनजीवन सहज र व्यवस्थित गर्दै लैजानु पर्दछ विद्या भट्टराईले वन्दाबन्दीको अवधिमा छप्पन्नजना सुत्केरी महिलाहरूको मृत्यु भएको र साठी हजार भन्दा बढी गर्भवती महिलाहरू स्वास्थ्य सेवाबाट वञ्चित भएको तर्फ सरकारको आकर्षण गराउनु भयो बन्दाबन्दीको अवधिमा छप्पन्नजना सुत्केरी महिलाहरूको मृत्यु भयो र साठी हजार भन्दा बढी गर्भवती महिलाहरू स्वास्थ्य सेवाबाट वञ्चित छन् त्यसकारण यसलाई गम्भीरतापूर्वक लिँदै असहज अवस्थामा पनि सेवा प्रदान गर्नका लागि सभामुख जीव मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सांसदहरूले महिलाहरूले क्वारेन्टाइनमै बच्चा जन्माउनुपर्ने अवस्था रहेको उल्लेख गर्दै लैङ्गिक हिंसा डरलाग्दो गरी बढेकोतर्फ पनि सरकारको ध्यान आकर्षण गराएका थिए